योभन्दा अगाडि मैले भनेको थिएँ अब जे एसडिएलसी जुन पढेका थियौँ हामी त्यसमै भनेको थियो कि यसको चाहिँ के छ त मोडलहरू हुन्छ। सबभन्दा पहिला हामी के पढ्छौँ त यसको क्लासिकल वाटरफल मोडलको कुरा गर्छौँ। यसलाई चाहिँ क्लासिकल वाटरफल मोडल यसलाई चाहिँ के पनि भन्छ त बेस मोडल पनि यसलाई भनिन्छ, किनकि यो मोडल बनेपछि यसैमा चाहिँ मिस्टेकहरू फाइन्ड आउट गरेर त्यसलाई चाहिँ सोल्भ गरेर चाहिँ के हुन्छ त अर्को मोडल बनाइएको हुन्छ। सो यो चाहिँ के हो त एउटा बेस मोडल हो। यसलाई भन्नुपर्दा यो चाहिँ कस्तो हुन्छ हेर्नुहोस् न, वाटरफल मोडल चाहिँ यसलाई किन भन्छ, वाटरफल जस्तै छ कि छैन हेर्नुहोस् त, लिनियरमा केमा छ त लिनियरमा छ कि छैन भन्नुहोस् त, स्टेप बाई स्टेप लिनियर स्टेप बाई स्टेप छ कि छैन हो। सो हेर्दै चाहिँ के लाग्छ त वाटरफल मोडल। यसलाई भन्नुपर्दा हेर्नुहोस् त, इन दिस मोडल इच स्टेज अफ द प्रोसेसिङ मस्ट बी कम्प्लिट। यसको अर्थ के भयो, यसको चाहिँ यो स्टेज छ भने यो स्टेज छ भने उसले सबभन्दा पहिला त यो मोडलमा हरेक आफ्नो आफ्नो स्टेजको चाहिँ यो सकेपछि मात्र प्रोसेसिङ चाहिँ सकेपछि मात्र के गर्छ त नेक्स्टमा जान्छ। जस्तै फिजिबिलिटी आफ्नो प्रोसेसिङ सकेपछि मात्र चाहिँ कहाँ जान्छ त रिक्वायरमेन्टमा। अब यहाँ रिक्वायरमेन्टले सकेपछि आफ्नो फेजको पुरै काम सकेपछि मात्र कहाँ जान्छ त डिजाइन फेजमा। यसको चाहिँ के छ एडभान्टेज डिसएडभान्टेज हामी अहिले सबै कुरा गर्नेछौँ। सबभन्दा पहिला चाहिँ बुझौँ अब के भन्न खोजे त। इन दिस मोडल इच स्टेज अफ द प्रोसेसिङ मस्ट बी कम्प्लिटेड बिफोर मुभिङ। यो मुभिङभन्दा अगाडि चाहिँ के गर्नु पर्यो त आफ्नो कम्प्लिट यहाँ आउनुभन्दा अगाडि यहाँको प्रोसेस खतम हुनु पर्यो। अन्त नेक्स्ट इट फ्लो अ लिनियर स्टेप बाई स्टेप प्रोसेस। यो चाहिँ के हो लिनियर स्टेप बाई स्टेप प्रोसेसलाई चाहिँ के गरेको छ त फ्लो गरेको छ। ल अब यो चाहिँ सबै के छ एसडिएलसी जस्तै छ, त्यसमा पनि के थियो त प्लानिङ थियो, त्यसपछि एनालाइजिङ थियो, डिजाइन थियो, कोडिङ थियो, हो कि होइन। त्यस्तै छ मेन्टेनेन्ससम्म भने यो पनि त्यही हो, त्यसकै चाहिँ के हो त एउटा प्रोसेस हो। तर त्यो चाहिँ अब के गरेको छ त एउटा इम्प्लिमेन्टेसन गरिएको छ यसमा, जसमा चाहिँ सबभन्दा पहिला के दिएछ फिजिबिलिटीको कुरा गरेको छ। अब फिजिबिलिटीको अर्थ के हुन्छ त, अब हेर्नुहोस् त जसमा यो भन्छ नि फिजिबल छ कि छैन, फिजिबिलिटी यसमा छ कि छैन, यो चाहिँ के हुन्छ त यसमा चाहिँ के हुन्छ यसमा कि जति हाम्रो पैसा बजेट बराबरको छ कि छैन, हाम्रो बजेटसँग मिल्छ कि मिल्दैन यो प्रोजेक्ट। अब तपाईँको बजेट 1 मिलियन छ, अब यसको यो बनाउँदाखेरि तपाईँलाई 2 मिलियन आयो भने यो तपाईँको लागि फिजिबिलिटी हुँदैन हो कि होइन। त्यही त्यसलाई चाहिँ के गर्छ त तपाईँसँग फिजिबिलिटी छ कि छैन क्लाइन्टसँग यो सर्भिस प्रोभाइडरको त्यो चाहिँ गर्ने हो। यहाँ चाहिँ त्यहाँ प्लानिङहरूको कुरा गरिन्छ, जस्तै कति यहाँ चार्जेस लाग्छ, कति तपाईँको चाहिँ के हुन्छ त के तपाईँलाई चाहिन्छ, अब कति तपाईँको चाहिँ यसमा त्यो छ प्रोजेक्टको लागि चाहिँ कस्ट हटाउनु भएको छ, त्यो सबै चाहिँ गरिन्छ। र त्यसपछि के आउँछ त रिक्वायरमेन्ट एनालाइसिसको, त्यो अगाडि नै हामी पढिसकेका छौँ एसडिएलसीमा। यसमा चाहिँ एनालाइज गरिन्छ हो, एनालाइज गरिन्छ गरिदिनु भने त एनालाइजिङमा चाहिँ युजरलाई के चाहियो, बिजनेस गोल के हो, बजेटको प्लानिङ यहाँ गरिन्छ हो कि होइन हो। डिजाइनिङको कुरा आउँछ त्यसपछि, डिजाइनिङमा गएपछि के हुन्छ त अब हेर्नुहोस् एनालाइजिङमा चाहिँ कोकोमो, लाइन अफ कोड, एसआरएस यो सबै चाहिँ कुराहरू यसमा आउँछ है रिक्वायरमेन्टमा। जस्तै एसआरएसहरू हुन्छ नि रिटन डकुमेन्टहरू त्यो सबै। त्यसपछि चाहिँ के आउँछ त डिजाइनिङको, डिजाइनिङमा मैले योभन्दा अगाडि नै भनिदिएको छु, जसमा चाहिँ युआई युएक्स डिजाइनर जसले चाहिँ के गर्छ त इन्टरफेस क्रिएट गरिदिन्छ, सफ्टवेयरको क्वालिटीहरूको कुरा पनि यसमा हुन्छ। जस्तै डिजाइनिङ मैले के भनेको थिएँ, घर बनाउँदै हुनुहुन्छ भने घरको चाहिँ के हुन्छ हामी नक्सा निकाल्छौँ कि कस्तो हामीलाई घर चाहियो, त्यो भनेको चाहिँ सफ्टवेयरमा के हुन्छ त डिजाइनिङ फेजमा हुन्छ। त्यसपछि आउँछ कोडिङ एन्ड युनिट टेस्टिङ। अब कोडिङ भनेको त त्यही छ, अब तपाईँलाई कुन ल्याङ्ग्वेज लिएर कोड गर्नुपर्ने छ, र युनिट टेस्टिङ भनेको हुन्छ अब यो फेजमा तपाईँको के हुन्छ त अब कुनै प्रोजेक्ट छ भने त्यसको सानो सानो टुक्रा बनाइन्छ क्या कोडको। जस्तै अब एउटा ठुलो प्रोजेक्ट बनाउँदै हुनुहुन्छ भने सानै प्रोजेक्ट छ र त्यसमा चाहिँ अब कोड त अब एउटै कोडमा त तपाईँ सक्नुहुन्न, त्यसमा के हुन्छ सानो सानो कोड चाहिँ के गर्नुहुन्छ कम्बाइन गरेर बल्ल चाहिँ टोटल्ली चाहिँ त्यसलाई कम्पाइल गर्नुहुन्छ। सो अब सानो सानो युनिटमा जुन हुन्छ कोडिङ
त्यसलाई चाहिँ के गर्छ यहाँ टेस्ट गर्छ। साना साना युनिटमा चाहिँ के गरिन्छ त टेस्ट हुन्छ यो फेजमा। र त्यही युनिट टेस्टिङमा को फेजलाई चाहिँ के गर्छ त यहाँ सिस्टम टेस्टिङमा इन्टिग्रेसन गरिन्छ। अब सानो सानो युनिटहरूलाई चाहिँ के गर्छ त इन्टिग्रेट गर्छ, कम्बाइन गरिदिन्छ। र कम्बाइन गर्नलाई चाहिँ त्यो गर्छ त्यो पुरै सिस्टमलाई चाहिँ के गरिदिन्छ त टेस्ट गर्छ। यहाँ चाहिँ कोडिङ फेजमा सानो एउटा युनिटलाई टेस्ट गरेको थियो। अब त्यही युनिटहरूलाई सबैलाई मिलाएर के बनायो एउटा सिस्टम, इन्टिग्रेसन गरेर एउटा के गर्यो सिस्टम। र त्यो सिस्टमलाई चाहिँ के गर्छ यहाँ टेस्टिङ गर्ने काम गर्छ। र यसको चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट भनेको चाहिँ के हो त मेन्टेनेन्सको। यो सबै भार चाहिँ कहाँ हुन्छ त मेन्टेनेन्समा हुन्छ। अब तपाईँलाई मैले अगाडि नै भनिदिएँ, यदि यो सक्नुभयो भने बल्ल यहाँ आउनुहुन्छ, यो सक्नुहुन्छ यहाँ आउनुहुन्छ। यो अब सबभन्दा अर्को कुरा यसमा के आउँछ त, यदि यो मोडल तपाईँ युज गर्नुभयो भने, क्लासिकल वाटरफल मोडल युज गर्नुभयो भने, एकचोटि जस्तो भनिदिनु भयो तपाईँ क्लाइन्ट हुनुहुन्छ, भन्नुहुन्छ मलाई यस्तो चाहियो भने, अब बिचमा तपाईँलाई केही चेन्ज गर्नुपर्ने छ भने तपाईँ चेन्ज गर्न सक्नुहुन्न। पुरै डिपेन्ड हुन्छ केमा त सर्भिस प्रोभाइडरमा। अब त्यसले कस्तो बनाएर दिन्छ तपाईँ मेन्टेनेन्समा बल्ल बुझ्नुहुन्छ कि मैले यस्तो भनेको थिएँ, मेरो यस्तो भनेको त छ, तर मलाई यस्तो चेन्ज गर्नुभयो। तपाईँ बिचमा चाहिँ के गर्न सक्नुहुन्छ चेन्ज गर्न पाउनुहुन्न। एकचोटि यहाँबाट पास भएपछि यो पछाडि जाँदैन फर्केर। अब जस्तै रिक्वायरमेन्टवाला छ, रिक्वायरमेन्टवाला फेजले चाहिँ यो भन्दैन कि ल पछाडिको फेजलाई चाहियो भने सच्याउनु छ भने यसले चाहिँ दिँदैन, यहाँ आफ्नो काम सघाउँछ। अब यो सकाएर यो पठाइदिएपछि यो फेजमा, यो फेजबाट यहाँ फेरि आउन सक्दैन, त्यस्तो हुन्छ। सो यसको एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्नु पऱ्यो भने, अब मैले अगाडि नै भनेको थिएँ कि यो एउटा के हो त बेस मोडल हो। बेस मोडल किन यसमा एडभान्टेजमा राखेको छु भने, अब यसलाई नै हेरेर चाहिँ अर्को मोडलहरू जुन आएको छ, जस्तै भी मोडल छ, प्रोटोटाइपिङ छ, इटरेटिभ छ, वाटरफल मोडल छ, त्यो सबै इटरेटिभ वाटरफल मोडलहरूलाई चाहिँ के गरेछ, यहीको चाहिँ जुन कमी बाँकी थियो यसमा, त्यसलाई चाहिँ के गरेछ, यसको चाहिँ ओभरटेक गरेर यसको चाहिँ कमीलाई चाहिँ के गरेर सोलुसन दिएर चाहिँ के गरेछ त अर्को मोडलमा ल्याएको छ। सो यसलाई नै आधार भनेको चाहिँ बेस मोडल मानेर चाहिँ अगाडि काम गरेको छ। यसको चाहिँ सबभन्दा ठुलो डिसएडभान्टेज भनेको नो फिडब्याक। यसको चाहिँ फिडब्याक, जस्तै यो मोडल यहाँ मिस्टेक छ भने यही फिडब्याक उसले दिँदैन, कस्टमरले चाहिँ यहाँ फिडब्याक दिन सक्दैन। यहाँ यदि मिस्टेक छ भने कस्टमरले यहाँ फिडब्याक दिन सक्दैन। यो सबै मेन्टेनेन्स फेजमा आएर मात्र केही गर्न सकिन्छ। सो यसमा चाहिँ लास्टमा थाहा हुन्छ। सो यहाँ के हुन्छ त नो फिडब्याक हुन्छ। यो चाहिँ सिम्पल र इजी पनि हो। यो चाहिँ के हुन्छ त सिम्पल र इजी हुन्छ। र अर्को चाहिँ एडभान्टेजको कुरा गर्नुभयो भने यो चाहिँ स्मल प्रोजेक्टको लागि युज गरिन्छ, सानो प्रोजेक्टको लागि मात्र युज गरिन्छ। र डिसएडभान्टेजको कुरा गऱ्यो भने यसमा चाहिँ केही एक्सपेरिमेन्टेसन हुँदैन, प्यारलल हिँड्दैन। अब प्यारललिजम भनेको के भयो यसमा त, अब यसमा के भयो प्यारललिजम भनेको अब चेक गर्दै गयो ठिक छ कि छैन, फेरि अगाडिको स्टेप गयो, यो स्टेपमा पनि चेक गर्यो ठिक छ कि छैन मेरो बनेको, फेरि अगाडि जान्छ, फेरि ठिक छ कि छैन चेक गर्दै जान्छ। त्यसलाई चाहिँ के हुन्छ त प्यारलिजम। तर यसमा चाहिँ के छ, प्यारलिजम छैन, फिजिबिलिटी पनि छैन। यसमा चाहिँ के हो त हाई रिस्क नै हो। अब हाई रिस्क कसरी भन्न सकिन्छ, अब हुनसक्छ तपाईँले जस्तो चाहिएको छ, अब तपाईँले फिडब्याक दिनै पाएन, अब लास्टतिर गएर अब पुरै खराबी आयो, तपाईँले अब कामै नलाग्ने जस्तो भयो भने, अब तपाईँलाई लाग्छ अब यो चेन्जै गर्नुपर्ने छ भने के गर्नुहुन्छ, त्यही भएर चाहिँ के हो त यहाँ हाई रिस्क हुन्छ। अब यसमा मैले भन्थेँ इम्पोर्टेन्स चाहिँ के हो त यसमा मेन्टेनेन्स फेज किन हो छ भने 60% एफर्ट चाहिँ कहाँ हुन्छ त मेन्टेनेन्समा। अब यसको रियल लाइफको इक्जाम्पल सम्झिनुभयो भने, बुझ्नुभयो भने यसमा के हुन्छ त हेर्नुहोस् त, यदि तपाईँलाई घर बनाउनु पर्ने छ, ठिक छ, अब तपाईँले के गर्नु, जमिन किनिदिनु भयो र कुनै एउटा ठेकेदारलाई दिनुभयो, नक्सा बनाएर ठेकेदारलाई दिनुभयो, ठिक छ। अब ऊ ठेकेदारले चाहिँ तपाईँले अब बिचमा जानु भएन, तपाईँको घर कस्तो बन्दैछ, बन्नु छ, बनाउनु पर्ने छ, कहाँ लिभिङ रुम चाहियो, कहाँ त्यो चाहियो, तपाईँलाई के मतलब भएन। अब तपाईँ घरको गृह प्रवेश जुन हुन्छ नि त्यति बेला एकैचोटि जानुहुन्छ र हेर्नुहुन्छ, ल मेरो किचन त सानो भयो, मेरो बेडरुम त यो साइड हुनुपर्ने थियो, मेरो टोयलेट अलिक ठुलो भयो, यस्तो भन्नुहुन्छ। र त्यहाँ चाहिँ मेन्टेनेन्समा के हुन्छ त, अब घर बल्ल बनाएको छ अनि त्यति बेला त यो देवाल तोडेर ल अब यहाँ सानो बनाउनुहुन्छ, कुनैलाई ठुलो बनाउनुहुन्छ। त्यो चाहिँ के हो त यसको फिडब्याक नभएको कारणले, तपाईँ त्यहाँ पुगेको कारणले चाहिँ के भयो त लास्टमा एकैचोटि हेर्नुभयो र तपाईँले सोचेको जस्तो भएन। सो यो चाहिँ हाम्रो के थियो त क्लासिकल वाटरफल मोडलको